ओम काली काली महाकाली कालिके पापहारिणी धर्म मोक्ष प्रदे देवी गुह्य काली नमस्तुते। जय वास्तु। संसारभरि हामीलाई कार्यक्रम वास्तुशास्त्रको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक नमस्कार। दर्शकबिन, वास्तुशास्त्रमा हामी उपासना, साधना, विविध आयाममा चर्चा गर्ने गर्दछौँ। प्रकृतिसँग मानव जीवनको तालमेलको शास्त्र नै वास्तुशास्त्र हो। प्रकृतिसँग तपाईँ मिलेर बस्ने। प्रकृति के हो त? अष्टधा प्रकृति। प्रकृति 8 प्रकारका आयामहरूलाई लिएर प्रकृति रहेको छ। प्रकृति के हो भन्दा पृथ्वी एउटा प्रकृति हो, यसको गुणधर्म छ। पृथ्वी स्व गुणधर्मले विभूषित छ, त्यो के हो? प्रकृति हो। त्यो प्रकृति पृथ्वी एउटा विशाल गोल छ। स्वशक्त्या भूमि गोलोयम निराधारोस्ति खेस्थित पृथुत्वसम्बद्ध भाँति चलोप्य अचलवत् तथा। यो विशाल गोल छ। हाम्रा पुर्खाहरूले भूगोल भने, भू भनेको पृथ्वी, गोलो छ भने हजारौँ वर्ष पहिले वेदमा यही कुरा भने कि भूगोल भने, भूगोल भनेको भू भनेको पृथ्वी गोलो छ है भनेर भने। भूगोल स्वशक्त्या भूमि गोलोयम निराधारोस्ति खेस्थित। निराधार, आधारविहीन, खे भनेको आकाशमा अवस्थित छ यो गोल। त्यसकारणले यो एउटा प्रकृति आफ्नो गतिमा यो परिक्रमा गरिरहेको छ। यो पृथ्वी एउटा गोल हो। पृथ्वी साथसाथै पृथ्वी जल, जलको अवस्था, पानीको अवस्था बाहिरीबाट, आकाशबाट, समुद्रबाट उठेर बादलको माध्यमबाट आकाशमा गएर जुन वर्षा हुन्छ दर्शकबिन, त्यो वर्षा हुने जुन क्रम छ त्यो वास्तवमा पृथ्वी भूगर्भभित्र रहेको जल र वर्षाबाट प्राप्त जल र हिमालबाट जुन विभिन्न हिमनदीहरू पग्लेर आउने जलको सन्दर्भ, यो जलको विविध आयामहरू छन्। यसका साथसाथै यो जलको सन्दर्भ, जल त्यो यो प्राकृतिक रूपमा गतिशील छ, चलायमान छ, प्राणदायिनी ऊर्जा प्रदान गर्दछ। प्रकृति सन्तुलित हुँदाखेरि पानी सर आफ्नो गतिमा बगिरहेको हुन्छ नदी। जब असन्तुलित प्रकृति विमुख हुन थाल्छ, नदीले धेरै नोक्सान गराउन थाल्दछ। वर्षा ऋतुमा हामीले देख्छौँ बाढी, पहिरो इत्यादि। त्यो प्राकृतिक प्रकोप भएको, प्राकृतिक प्रकोप यस अर्थमा कि दर्शकबिन प्रकृतिको प्रत्यक्ष प्रभाव। यससाथ पृथ्वी जल, तेजको सन्दर्भ, तापको सन्दर्भ, हिटको सम्बन्ध, यो प्राकृतिक रूपमा तातोको सम्बन्ध, तापको सम्बन्ध तातोसँग सम्बन्धित छ, जुन शरीरमा पनि छ। बाहिरी चराचर जगतमा सूर्यको प्रकाशबाट पाइन्छ। आगो बाल्दा त्यो त्यसबाट ताप प्राप्त गर्न सकिन्छ। विभिन्न प्राविधिक सामानबाट ताप प्राप्त गर्न सकिन्छ। त्यसको प्राकृतिक छ, त्यो सनातन छ, त्यो शाश्वत छ, त्यो पनि एउटा प्रकृति भनेर भनिन्छ। यसका साथसाथै पृथ्वी जल, तेज, तेजको सन्दर्भ विशेष गरेर शक्तिसँग सम्बन्धित छ, ऊर्जासँग सम्बन्धित छ, एनर्जीसँग सम्बन्धित छ, तेजको सन्दर्भ। अब वायु र आकाशको सन्दर्भ प्राणदायिनी ऊर्जासँग सम्बन्धित छ। वायु र आकाशको यो सम्बन्ध एक अर्कामा अनुन्यासी सम्बन्ध स्थापित रहेर बसेको छ। पृथ्वी जल, तेज, वायु, आकाश र मन, बुद्धि र चित्त, यो के हो? 8 प्रकारको अवयवले अवस्थित, यसलाई प्रकृति भनिन्छ। मानिसले प्रकृति बनाउने के हो भने मान्छे अलमल आउँछ दर्शकबिन। त्यसकारणले प्रकृति भनेको 8वटा वस्तुहरू, पृथ्वी जल, तेज, वायु, आकाश, मन, बुद्धि, चित्त, यो नि प्रकृति हो। मनको पनि गुणधर्म स्वभाव छ। बुद्धिको पनि आफ्नो एउटा लिमिटेसन छ, एउटा दायरा छ। उसले कति विस्तार गर्न सक्छ र कति उसले ज्ञान प्राप्त गर्न सक्छ। र साथसाथै चैतन्यता, जो जीवन्तता छ, यो प्रकृति हो। मानिसको जुन जीवन्तता पनि यो प्रकृति हो। यो जब प्रकृति विकृत हुन्छ, मानिसको मृत्यु हुन्छ। यसकारणले पृथ्वी पनि जब आफ्नो गतिमा गतिशील हुन्छन्, यो प्रकृतिको जुन बनावट छ, यो शक्ति उपासना सम्बन्धित छ। यो सारा प्रकृतिका विविध आयामहरू देवतासँग सम्बन्धित छन्। यसमा महाकाली, महालक्ष्मी, महासरस्वती, प्राम्बा, राजराजेश्वरीसँग सम्बन्धित छ। तसर्थ 10 महाविद्याको सम्बन्ध छ दर्शकबिन। काली, तारा, छिन्नमस्ता, धुमावती, बगला आदि गरेका 10 महाविद्याहरूको शक्ति हाम्रो शरीरको नवद्वारसँग सम्बन्धित छ। शरीरमा 9 द्वार छन्। यसका साथसाथ शरीरमा 206वटा हड्डीहरू छन्। प्राणमय कोष, ज्ञानमय कोष, अन्नमय कोष, विज्ञानमय कोष, आनन्दमय कोषले यो शरीर बनेको छ। तपाईलाई आनन्दको अनुभूति हुन्छ। प्रकृति सहज हुँदाखेरि तपाईको पाचन तन्त्र ठिक छ, मन ठिक छ, बुद्धिको स्थिति ठिक छ, चैतन्यतामा हुनुहुन्छ भने तपाईँ सहज हुनुहुन्छ। र शक्ति उपासनाको पद्धति पनि आफूभित्रको ज्ञानलाई, चैतन्यतालाई, आफूभित्रको ऊर्जालाई गतिशील बनाउने, आफूभित्रको दिव्यतालाई प्रस्फुटन गर्ने, यही हो उपासना, यही हो नवरात्रको पूजा, यही हो वास्तवमा भगवती महाकाली, महालक्ष्मीको पूजाको उपासनाको क्रम। यसमा प्रथमम शैलपुत्री छ, द्वितीयम ब्रह्मचारिणी भनेर जुन पूजा गरिन्छ, प्रथम दिनदेखि अष्टमी, नवमी र विजयादशमीदेखि लिएर विशेष गरेर कोजाग्रत पूर्णिमासम्मको जुन यो 15 दिनको जुन पर्व हुन्छ दर्शकबिन, यो पर्व नै दुर्गा पक्ष हो। यसमा शक्तिको उपासना गर्दाखेरि
घटस्थापनादेखि क्रमशः प्रतिपदादेखि द्वितीया, तृतीया, चौथी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी गर्दै कालरात्रिको पूजा गरेर महानवमी भगवती सिद्धिदात्रीको पूजा गरेर दशमीको दिन जुन अपराजिताको पूजा गरेर टीका ग्रहण गरेर त्यसका साथसाथै 5 दिनसम्म टीका लाइन्छ। पूर्णिमाको दिन टीका विसर्जन गरिन्छ, जमरा विसर्जन गरिन्छ। यो दुर्गा पक्षमा जुन विशेष गरेर अष्टमीको प्रभाव के छ त? यसमा कालरात्रिको पूजा, सप्तमम कालरात्रि छ, अष्टमम यो जुन क्रम छ, प्रथमम शैलपुत्री छ, द्वितीयम ब्रह्मचारिणी, तृतीयम चन्द्रघण्टेति, कुष्माण्डेति, चतुर्थकम पञ्चमम स्कन्दमातेति, षष्ठम कात्यायनीति च, सप्तमम कालरात्रिति, महागौरीति च, अष्टमम नवमम सिद्धिदात्री छ, नवदुर्गा प्रकृतिता जुन भनिएको छ। सप्तमीको दिन कालरात्रिको पूजा गर्ने एउटा क्रमबद्ध गर्ने एउटा विधान छ भने तन्त्रमा अष्टमीको रात्रि कालरात्रिको पूजा हुन्छ। सप्तमीको रात्रि नवदुर्गाको पूजा गर्ने विधानबाट गरिँदाखेरि सप्तमीको रात्रि गरिन्छ। दर्शक अष्टमीले युक्त भएकोलाई र कसैले अष्टमीको रात्रि गर्छन्, त्यो परम्परागत रूपमा तन्त्रसँग सम्बन्धित रहेको छ। तसर्थ पूजाको क्रममा पनि हात हतियारको पूजा, आयुधहरूको पूजा, भिन्न भिन्न आयामहरू छन्। हात हतियारको पूजा किन गर्ने त? अष्टमीको दिन भन्दा भगवती कालीका हातमा खुडा छ, खड्ग छ, त्रिशूल छ, मुद्गर छ, भिन्न भिन्न आयुधहरू छन्। दुर्गाका 18 भुजी 18 हातहरू छन्। यो 18 हातको विज्ञान के हो भन्दा तपाईँको जुन शरीरको जुन करङ हुन्छ नि दर्शकबिन, यो 9 वटा एकतिर 9 वटा 18 वटा करङ हुन्छन्। मानिसको पछाडिबाट स्माइल कट जुन हुन्छ 18 वटा करङले जेलिएको छ। शरीरभित्र पनि दुर्गाको बास छ। त्यो आयुधको रूपमा मानिसको अवस्थिति छ। शरीरभित्र पनि देवताको बास मानिएको छ। त्यसकारणले 9 वटा एकपट्टि दाहिनेपट्टि र 9 वटा देब्रेपट्टि करङको जुन बनावट छ, त्यो मूला मेरुदण्डको जुन आयामलाई अड्काएको छ, शरीरलाई अड्काएको छ। मानिसको शरीरको जुन भित्रको करङको जुन बनावट छ, यसका साथसाथै शरीरका जुन हातहरू छन्, हात खुट्टा शरीरका जुन विभिन्न अङ्ग प्रत्यङ्गहरू 206 हड्डीमा निश्चित निधान गरेको छ। नसा, नाडी र विभिन्न प्रकारका यो कोषहरूले यो शरीर बनेको छ। भने शरीरभित्र पनि शक्तिको स्रोत छ। महाकाली शक्ति शरीरभित्र, महालक्ष्मी शक्ति शरीरभित्र, महासरस्वती शरीरभित्र। तन्त्रमा पनि त्यही हो। र आयुधको पूजा पनि किन भन्दाखेरि अस्त्र र शस्त्र दुई खालको सन्दर्भ छ। अस्त्र भनेको के हो र शस्त्र भनेको के हो? अस्त्र भनेको तपाईँले जसलाई हातद्वारा चलाउनुहुन्छ त्यसलाई अस्त्र भनिन्छ। खुकुरी, खुडा, त्रिशूल, विभिन्न प्रकारका हतियारहरूलाई अस्त्र भनिन्छ, जो तपाईँको शरीरसँग जोडिएर त्यसलाई प्रयोग गरिन्छ। शस्त्र भनेको चाहिँ फ्याँकिन्छ, भाला भयो, बन्दुकको गोली भयो। अस्त्र र शस्त्र दुईटै अवस्थामा जो जान्छ, तपाईँ हातबाट छुटेर बाहिर जान्छ। भाला आदि गरेका विभिन्न प्रकारका जो हातबाट टाढासम्म फ्याँकिन्छ, तीर धनुषलाई दुईटै स्वरूपमा स्वीकार गर्यो। अस्त्र शस्त्र दुईटै हो तीर धनुष। किनकि धनुष काँड जान्छ र माने कुनै पनि निशानामा लाग्दछ भने तपाईँको धनुषको जुन ताँदोसहित भएको भाव चाहिँ तपाईँसँग रहन्छ। त्यसकारणले अस्त्र भनेको हातद्वारा प्रयोग गरिने, शस्त्र भनेको फ्याँकिने। यो अस्त्र शस्त्रको पूजा। यो अस्त्र शस्त्रको पूजा पनि विशेष गरेर अष्टमीको रात्रिकालीन समय, अष्टमीको प्रातकालीन समय गरिन्छ। सप्तमीको दिन गरिन्छ। नवदुर्गाको 9 दिन पनि गरिन्छ। तैपनि नयाँ वाहनहरू भित्राउँदा पनि यी वाहनमा कालीको बास हुन्छ, भैरव र भैरवीको बास हुन्छ। वाहनमा विश्वकर्माको बास हुन्छ। त्यहाँ विश्वकर्माको बास भएको हुनाले स्वस्तिक बनाइन्छ। त्यहाँ लक्ष्मी, रिद्धि, सिद्धि, शुभलाभ पनि बस्दछिन्। त्यसकारणले वाहन, कुनै पनि गाडी, मोटर, बाइक जे पनि छ तपाईँसँग साधन, त्यो पूजा गर्दाखेरि स्वस्तिक बनाइन्छ। स्वस्तिक किन बनाउने? त्यसको विज्ञान के हो? वास्तवमा यसको सम्बन्ध कहाँ छ? स्वस्तिक बनाउँदाखेरि रिद्धि, सिद्धि, शुभलाभ 4 वटा देवताहरूको वासस्थान हुन्छ। जति पनि भौतिक पदार्थ छन् दर्शकबिन, सबै भौतिक पदार्थमा साक्षात् लक्ष्मी विराजमान हुनुहुन्छ। त्यो लक्ष्मीको प्रत्यक्ष कृपा प्रत्यक्ष मानव जीवनमा परेको हुन्छ। तसर्थ लक्ष्मीको प्रत्यक्ष कृपा प्राप्तिका लागि या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। त्यसरी वाहनको पूजा गर्दा या देवी सर्वभूतेषु, जो चराचर जगतमा जुन लक्ष्मी रूपले अवस्थित हुनुहुन्छ, त्यस्तै भगवती महालक्ष्मीलाई म नमस्कार गर्छु। नमस्तस्यै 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 नमो नमः। ती लक्ष्मीलाई म नमस्कार गर्छु, बारम्बार नमस्कार गर्छु, पुनः नमस्कार गर्छु। किन गर्छु भन्दा ती लक्ष्मी साक्षात् प्रज्ञा, चेतना, ऊर्जाकी देवी हुन्। तसर्थ ती महालक्ष्मीलाई म पूजा गर्दछु। नमस्तस्यै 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 नमो नमः। यो आधार, यो आयाम किन छ भन्दा दर्शकबिन, ती लक्ष्मीलाई मैले नित्य निरन्तर प्रार्थना गरेर ती लक्ष्मीको कृपा मलाई प्राप्त भइराखोस्, निरन्तर लक्ष्मीको कृपाले मलाई सुख, शान्ति, समृद्धि मिलिराखोस् भनेर हामी लक्ष्मीको पूजा गर्छौँ। त्यसकारणले ती आयुधहरूमा, वाहनहरूमा पनि लक्ष्मीको पूजा गरिन्छ। त्यहाँ विश्वकर्मा भगवानको पूजा गरिन्छ। भैरव र भैरवीहरूको आह्वान गरिन्छ। चक्कामा
विशेष गरेर पूजा गर्दाखेरि वाहन गर्दाखेरि चक्का मुनि कागती राखेर त्यसलाई दुर्घटना गराइदिने, कागती राखेर थिचिदिने। त्यसले के प्रभाव पार्छ त? धेरै दर्शकको जिज्ञासा, भौतिक पदार्थसँग अध्यात्म के सम्बन्ध छ? भौतिक र अध्यात्मको एक अर्कामा अनुन्यासै सम्बन्ध छ दर्शकबिन। तपाईको शरीर त भौतिक हो या आध्यात्मिक हो? तीनटा आयाम छ। आध्यात्मिक शरीर छ, स्पिरिचुअल बडी छ, मेन्टल बडी छ, फिजिकल बडी छ। आध्यात्मिक शक्ति छ, मानसिक शक्ति छ र शारीरिक रूपमा भौतिक शक्ति, शरीरको यो बनावट छ। तसर्थ भौतिक बनावटको जुन आयाम छ दर्शकबिन, यो भौतिक बनावटको आयाममा हाम्रो यदि आत्माको यहाँ न्यास हुँदैन थियो भने हामी जीवन्तता, हाम्रो चैतन्यताको स्थितिमा हामी रहन्नथ्यौँ। तसर्थ हाम्रो शरीरको जुन बनावट पनि भौतिकी भए तापनि यसमा अध्यात्म छ, यसमा चेतना छ, भावना छ, यसका साथसाथै यसमा जीवन्तता छ। तसर्थ यो शरीरको बनावट नै त्यही हो। यसकारण भौतिक, तपाईँ गाडी छ, मोटर छ, देखिँदा भौतिक देखिन्छ, तर तपाईँ त्यहाँ बस्ने जो व्यक्ति हुन्छ त्यो ड्राइभर के छ? त्यो आध्यात्मिक छ, मनुष्य छ। प्रविधि अहिले विभिन्न प्रकारका यस्ता खालका रोबोटहरू आइसकेका छन् जसलाई मानिसले नियन्त्रण गर्छ, ऊ आफै पनि सेल्फ नियन्त्रण हुनसक्छ। त्यो एउटा सन्दर्भ भिन्न हो। तर सन्दर्भ यहाँ के हो भन्दाखेरि जति पनि भौतिक पदार्थमा त्यहाँ ऊर्जा नभई हुँदैन, त्यहाँ एनर्जी चाहियो। जस रोबोट चलाउनुहोस्, जुनसुकै प्राविधिक सामान चलाउनुहोस्, त्यहाँ ऊर्जा, इन्धनको आवश्यक पर्दछ। जुनसुकै इन्धन किन? इन्धनको स्रोत के हो भन्दाखेरि इन्धनको स्रोत सूर्यको प्रकाश हो। त्यही 5 तत्त्वभित्र सूर्यको प्रकाश हो, पानीको स्रोत हो, ऊर्जाको स्रोत हो। यस कारणले गर्दा वास्तुशास्त्रमा यी पदार्थहरू, यी भौतिक जति पनि वस्तुहरू छन् त्यसलाई, ती स्वरूपहरूलाई या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिता, या देवी सर्वभूतेषु लक्ष्मी रूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः भनेर त्यो भौतिक पदार्थहरू लक्ष्मीको स्वरूपमा, सौभाग्य लक्ष्मी, ज्ञान लक्ष्मी, धन लक्ष्मी, यी भिन्न भिन्न लक्ष्मीहरू छन्। लक्ष्मीका भिन्न स्वरूपमा, धनलक्ष्मीको स्वरूपमा पूजा गर्न सक्यो, ज्ञान लक्ष्मीको सन्दर्भमा पूजा गर्न सक्यो, विज्ञान लक्ष्मीको सन्दर्भमा पूजा गर्न सक्यो। या देवी सर्वभूतेषु, त्यो ज्ञान रूपेण संस्थिता, त्यो ज्ञानको रूपमा अवस्थित हुनुहुन्छ, प्रज्ञा र चेतनाको रूपमा अवस्थित हुनुहुन्छ। त्यस कारणले तपाईँलाई नमस्कार छ, पूजा गर्दछु भनेर यसरी शक्ति उपासना गरेर वाहनको पूजा गरिन्छ। वाहनको पूजा गरेर त्यो टिका लगाइन्छ, रातो, सेतो, पहेँलो। किन लगाउने त? रातोको सम्बन्ध सौभाग्य, पराक्रम, पुरुषार्थसँग सम्बन्धित छ दर्शकबिन। रातो वाहनमा रातो टिका किन लाउने त? तपाईँको गाडीको चक्कामा अथवा विभिन्न प्रकार जति पनि आयुधहरू छन्, हात हतियारमा होस्, कहीँ पनि रातो टिका पहिले लाइन्छ। रातो टिका त्यो आयुधमा लाउँदाखेरि, रातो टिका लाउँदाखेरि रातोले सौभाग्य वृद्धि गर्छ, पराक्रम र पुरुषार्थको वृद्धि गर्छ। तसर्थ रातो टिका त्यहाँ लगाइन्छ। साथसाथै पहेँलो टिका लाइन्छ, रातोमाथि पहेँलो। किन लाइन्छ भन्दा पहेँलो भगवती लक्ष्मीको रङ हो। महाकालीको रङ कस्तो छ? कालो छ। त्यो वाहन त आफै फलामको बनेको हुन्छ, विभिन्न प्रकार धातुहरूको बने हुन्छ, त्यसमा आफै कालो रङ हुन्छ, कालो चक्का हुन्छ। गाडीको रङ रातो हुनसक्छ, सेतो हुनसक्छ, पहेँलो हुनसक्छ, निलो हुनसक्छ, ग्रे कलरको हुनसक्छ, जुनसुकै प्रकृतिको हुनसक्छ। त्यसमा फलामको, एमको बास छ, विश्वकर्माको बास छ। तसर्थ त्यो आफै कालो हो। कालो भनेको निष्क्रियता। कालोको स्वरूप के हो? निष्क्रियता। अन्धकारमा तपाईँ केही गर्न सक्नुहुन्छ? सक्नुहुन्न। कालो थायी रङ हो, स्थायी रङ नै कालो हो। त्यस कारणले महिषासुर मर्दिनी भगवती चण्डीले त्यो दानवी रूपी महिषासुरको किन वध गर्नु भने रागो कस्तो हुन्छ दर्शकबिन? कालो हुन्छ। सेतो रातो तपाईँले दुनियाँमा देख्नै भएको होइन होला। टाटा पाटा हुनसक्छ, त्यसको तारो निक्लेको हुनसक्छ, सानो थोरै ठाउँ उसको शरीर कहीँ कुनै ठाउँमा सेतो हुनसक्ला, पुछार सेतो हुनसक्ला, तर सम्पूर्ण शरीर के हुन्छ? रागो कालो हुन्छ। र भगवती महाकाली, विशेष दुर्गा रातो वर्णले कालो वर्ण अन्धकारलाई समाप्त गर्ने दर्शन हो दर्शकबिन। भगवती महाकालीको रङ कालो छ र साथसाथै महिषासुरको रङ पनि कृष्ण वर्ण छ, कालो वर्णको छ। त्यो भैँसीको रागाको प्रतीक हो। तसर्थ महिषासुर मर्दिनीले तत्सम्बन्धी अन्धकारलाई हटाउनुहुन्छ। भगवती दुर्गाले ज्योतिर्मय अवस्था दिनुहुन्छ, रातो स्वरूपमा, रातो आभामा हुनुहुन्छ। र प्रातःकालीन समय प्रकृतिका विविध आयामहरू छन्। प्रातःकालीन समय अन्धकार छ, तर उदाउँदो जुन सूर्यको प्रकाश हुन्छ दर्शकबिन, उदाउँदो सूर्यको जुन प्रकाश हुन्छ, त्यो प्रकाश प्रत्यक्ष रूपमा धरतीमा पर्दाखेरि उषाकालमा ब्रह्म मुहुर्तमा त्यो सारा अँध्यारो हट्दै जान्छ, कालो हट्दै जान्छ, रातो विस्तार हुँदै जान्छ, पहेँलो विस्तार हुँदै जान्छ, अथवा अन्धकार हट्दै जान्छ, कालको स्वरूप हट्दै जान्छ, अन्धकार हट्दै जान्छ। पहेँलो लालिमाले पूर्वबाट सूर्यको प्रकाश, लालो रातो लालिमाले सूर्यको प्रकाश बिस्तारै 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 चराचर जगतलाई ज्योतिर्मय बनाउँछ। तमस अन्धकार हट्दछ,
यस कारणले दुर्गा उपासना पनि त्यो रङको प्रयोग, रातो रङको प्रयोग, सेतो रङको प्रयोग, पहेँलो रङको प्रयोग गरिन्छ। रातो सेतो कपडाले फेरि बाँधिन्छ। के हो त रातो र सेतोको सम्बन्ध? त्यो आफै कालो वर्णको छ, त्यस कारणले रातो रङको कपडा सेतो रङको कपडा मिसाएर पहेँलो रङको कपडा मिसाएर बाँधिन्छ। त्यो तपाईँको ह्यान्डलमा बाँध्न सक्नुहुन्छ, चक्कामा बाँधिन्छ। त्यसको विज्ञान के हो भन्दा या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, जो चराचर जगतमा शक्ति रूपले अवस्थित हुनुहुन्छ, तपाईँ यो वाहनमा शक्तिको रूपमा, ऊर्जाको रूपमा, गतिशीलताको रूपमा उपस्थित हुनुहुन्छ भगवती महाकाली। कस्तो भाव छ? शक्ति रूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः, यही मन्त्र पढेर पूजा गर्ने, विश्वकर्मालाई पूजा गर्ने, भैरवलाई भैरवीलाई पूजा गर्ने र वाहन दुर्घटना नहोस् भनेर पूजा गर्ने। कुनै पनि अनिष्ट नहोस्, यो वाहनबाट कसैलाई पनि कुनै अप्ठ्यारो नपरोस्, अनिष्ट नहोस् भनेर यसरी पूजा गर्ने। यो क्रम यस अर्थमा हुन्छ दर्शकवृन्द कि कुनै अनिष्ट नहोस् भन्नको लागि शक्तिको उपासनालाई विशेष पर्व दशैँको सन्दर्भमा वाहनको पूजा गरिन्छ, विश्वकर्मा पूजाको सन्दर्भमा वाहनको पूजा गरिन्छ। विविध पूर्वका देवता, पश्चिमका, दक्षिणका, उत्तरका देवताहरूलाई सम्झिन्छ, धरतीका देवतालाई सम्झेर पूजा गरिन्छ। आयुधहरूमा, त्यो खड्गमा, खुकुरीमा, बन्दुकमा, तरबारमा, ढालमा, जुनसुकै प्रकारका तपाईँ आयुधहरू छन्, हजारौँ प्रकारका आयुधहरू हाम्रो परम्परागत रूपमा नेपालीहरूसँग छन्। त्यसको प्रयोग हाम्रा पुर्खाहरूले गरे। ती पुर्खाहरूले गरेका आयुधहरूको पूजा भनेको स्वाभिमानको पूजा पनि हो, स्वाभिमान जागरणको पूजा पनि हो। आफ्नो हात हतियार कहीँ खिया त लागेका छैनन्। यदि राष्ट्रमा कुनै सङ्कट पर्यो भनेदेखि यस्ता विशेष पर्वहरूमा, दशैँमा विशेष गरेर कालरात्रिको पूजा गरेर, महाअष्टमीको पूजा गरेर, विश्वकर्माको पूजा गरेर ती हतियारमा खिया लागेका छन् भने खिया मेटाउने, उद्याउने, त्यसलाई हतियारहरू बोधो भएको छ भने त्यसलाई फेरि उद्याएर त्यसलाई फेरि धारिलो बनाउने, यो क्रम हो दर्शकवृन्द वास्तुशास्त्रमा। तसर्थ वास्तुशास्त्रको जुन सम्बन्ध छ, शक्ति उपासनाको जुन सम्बन्ध छ र यसको जुन सन्दर्भ छ दर्शकवृन्द, यो सन्दर्भ नि के हो? वर्ष दिनमा एकपल्ट हात हतियारको अवस्थाको अवलोकन गर्ने, हेर्ने। त्यो अवलोकन गर्दाखेरि त्यो हात हतियार ठिकठाक छ कि छैन, पूजा गरेपछि त एक एक भागमा तपाईँले हेर्नुहुन्छ, कहीँ धारिलो छ कि छैन, कहीँ बोधो भएको छ कि, वर्ष दिन राखेर कहीँ खिया परेको छ कि, यो विज्ञान पनि हो। जति पनि घरमा हामीले टुटेका फुटेका सामानहरू राखेका छौँ, भत्किएका छन्, त्यसलाई हटाइदिने। यस्तो पर्वमा त्यस्ता प्रकारका नचाहिँदा सामग्रीहरू नराख्ने। गाडी ग्यारेजमा सबै गाडीहरू भत्किएका बिग्रेछन्, काम नलाग्ने छन् भने तपाईँले त्यो हटाइदिने। किनकि महालक्ष्मीको कृपा गतिशीलतामा, चैतन्यतामा छ, जीवन्ततामा छ। जुन वस्तु पदार्थहरू काम लाग्ने छैन, टुटे फुटेका छन्, भत्किएका छन्, बिग्रेका छन्, भाँचिएका छन्, कुर्सी, टेबल, गाडी, विभिन्न प्रकारका सामग्रीहरू छन् भने त्यो सबै हटाइदिने, सरसफाइ गर्ने। सफाइमा भगवती लक्ष्मी साक्षात् विराजमान हुनुहुन्छ, बस्नुहुन्छ। तसर्थ यो सन्दर्भ दर्शकवृन्द। यसका साथसाथै उपासना गर्दाखेरि, पूजा गर्दाखेरि तत्सम्म देवताको पूजा गरिन्छ। अब विश्वकर्माको पूजाको आधार के हो भन्दा तत्सम्म देवतालाई त्यहाँ आह्वान गरिन्छ, ऊर्जा र स्रोतको सम्बन्ध। त्यसलाई हात हतियार आयुधलाई साथसाथै वाहनलाई, रथलाई, गाडी मोटरलाई जस्तो प्रकार तपाईँसँग उपलब्ध छन् वाहनहरू सबैको पूजा गरिन्छ। वाहन दुर्घटना नहोस् भनेर हनुमानजीको यन्त्र राखिन्छ वाहनमा, भैरवको यन्त्र राखिन्छ। हनुमानलाई सबैभन्दा शक्तिशाली र मारुति नन्दन भनिन्छ, वायुपुत्र भनिन्छ। हनुमानको, विश्वकर्माको साथसाथै देवीको सम्पूर्ण यन्त्रहरू राखिन्छ र यन्त्र यदि तपाईँसँग उपलब्ध छैन भने स्वस्तिक बनाइन्छ वाहनमा। स्वस्तिक रातो र पहेँलोले स्वस्तिक बनाएर, रातोले स्वस्तिक बनाएर, पहेँलोले टिका लगाइदिने, यो स्वस्तिक बनाएर पूजा गरिन्छ। कालीको पूजा, लक्ष्मीको पूजा र साथसाथै दुर्गाको पूजा, नवदुर्गा, नवग्रह शान्तिको लागि नवदुर्गाको पूजा। यस कारणले त्यो सम्पूर्ण अनिष्ट शान्तिको लागि पूजाको उपासनाको पद्धति छ दर्शकवृन्द। यसको क्रम यति लामो छ। अब त्यसमा धूप दीप नैवेद्य गर्नु पर्यो, नारिवल फुटाउनु पर्यो। नारिवल फुटाउँदाखेरि ध्यान दिनुपर्छ। एकजना मित्रले गाडी किनेर ल्याउनु भएछ, भगवती पूजा गर्दा त्यो अगाडिको बर्डरमै हानिदिनु भएछ नारिवल, भने त गाडी त कुच्यो नि। त्यस कारणले यस्ता प्राविधिक विषयमा पनि मानिसले ध्यान दिनुपर्छ दर्शकवृन्द। हामीले त्यो जललाई, नारिवल किन फुटाउने, त्यो बलि हो। कागतीलाई किन कुच्याउने गाडीले भन्दाखेरि, गाडीको चक्काले किन भन्दा कुनै दुर्घटना नहोस्, कुनै अनिष्ट नहोस् भनेर हो। यसका साथसाथै गाडीमा स्वस्तिक राख्न सकिन्छ, मङ्गल चिन्हहरू राख्न सकिन्छ, साथसाथै धागो, रिबिन, चुरा इत्यादि राख्न सकिन्छ। त्यसले प्रभाव के पर्छ भने, चुरा किन राखिन्छ त गाडीमा? चुरा राख्नु भनेको शक्तिको, भगवतीको स्वरूप यहाँ हुनुहुन्छ। भगवती जगदम्बा काली, भद्रकाली हुनुहुन्छ। गाडी हिँड्दा हिँड्दै कोही मानिसहरू एकदम शून्य हुन्छ, मस्तिष्क शून्य हुन्छ, कहिलेकाहीँ गएर दुर्घटना हुन्छ। म गाडी चलाइरहेको थिएँ, एकैछिन स्मृति भङ्ग भयो, गाडी दुर्घटना पर्यो। यस्तो धेरै हामीले सुन्छौँ मानिसहरूबाट। यसको कारण के छ भने, तपाईँको गाडीमा कहीँ वास्तु दोष त छैन,
साधनमा केही दोष छ भने त्यहाँ स्वस्तिक राख्न सक्नु, स्वस्तिक झुन्डाउने असाध्य महत्त्वपूर्ण मानिन्छ। अष्टमङ्गल राख्न सकिन्छ, स्वस्तिक बनाउन सकिन्छ। चुरा, रिबिन, टिका, पोते, चुरा आदि त्यहाँ गाडीमा तपाईँ कुनै एउटा भागमा राखिदिनु भयो भने भगवती साक्षात् सौभाग्य हो। त्यो सौभाग्य वृद्धिको लागि, त्यो अनिष्ट शान्तिको लागि असाध्य महत्त्वपूर्ण मानिन्छ। किन शक्तिको स्रोत नै हाम्रा साधनहरू हुन्। तपाईँलाई कहीँ पुग्नु छ, शक्तिको स्रोत साधन छ भने तपाईँ छिटो पुग्नुभयो, छिटो कार्यसिद्धि गर्न सक्नुभयो। तसर्थ दर्शकवृन्द, कार्यसिद्धिको लागि शक्तिको स्रोतको मूल आधार नै हाम्रा साधनहरू हुन् भने यिनीहरूको पूजाको एउटा सन्दर्भ। यसका साथसाथै त्यहाँ देवताहरूको वासको सन्दर्भमा कहाँ कुन कुन देवताहरूको निवास स्थान हुन्छ भन्दाखेरि शरीरमा जसरी इडा पिग्ला सुषुम्नामा देवताको वास भए जस्तै मानिसको शरीरभित्र जसरी वास छ त्यसै गरी नै मानिसको जीवनमा वास्तुको र वास्तवमा पर्यावरणको सम्बन्ध छ, वास्तुमा शक्तिको सम्बन्ध छ, वास्तुमा विभिन्न आयामको सम्बन्ध छ, उपासनाको सम्बन्ध पनि छ। तसर्थ दर्शकवृन्द, उपासनाको सम्बन्धमा हामीले मन्त्रहरूको साधना, प्रज्ञाको स्रोत भनेको कालीको स्रोतलाई विशेष गरेर संहारक शक्ति भने पनि कालसँग सम्बन्धित छ। चराचर जगतलाई समाप्त गर्ने कालसँग सम्बन्धित छ र शौर्यता, पुरुषार्थ, वृद्धिको लागि भगवती महाकालीको नाममा बलि चढाइन्छ। धेरै दर्शकहरूलाई यो विशेष गरेर बलिहरूको विधान के हो भन्दाखेरि मानिसभित्र क्रोध छ, लोभ छ, मोह छ, मद मात्सर्य आदि गरेका विभिन्न आयामहरू छन्। मानिसभित्र काम छ, कामको प्रतीक के हो भन्दा भोको कामको प्रतीक हो। मानिसको प्रवृत्ति भोकाको जस्तो पनि छ, उसको मन बुद्धि त्यस्तै खालको वासनामा लिप्त छ भनेदेखि त्यो प्रवृत्तिलाई भगवतीको सामने लगेर अर्पण गरिदिने, भगवतीको चरणमा अर्पण गरिदिने। त्यो प्रवृत्तिलाई बोकाको जस्तो प्रवृत्ति मानिसको छ भने अर्पण गर्ने। क्रोधको प्रतीक भैँसीको रागो हो। यदि मानिसको शरीरमा क्रोध छ, क्रोधको प्रतीक भैँसीको रागो हो भने त्यो प्रवृत्तिलाई लगेर अर्पण गरिदिने। कहाँ अर्पण गर्ने? भगवती देवीको चरणमा अर्पण गर्ने, त्यो भावबाट मुक्त हुने। लोभको प्रतीक भेडालाई मानिन्छ। लोभको प्रतीक भेडालाई लगेर भेडाको जस्तो स्वभाव मानिसभित्र एकोरो स्वभाव हुन्छ नि मानिसको, त्यो प्रवृत्तिबाट उसलाई मुक्त गर्ने। यो शक्ति उपासनाको क्रम यही हो दर्शकवृन्द। र साथसाथै लोभी हुन्छ, भेडाको स्वभाव लोभी हुन्छ। त्यसकारण मानिस पनि लोभ लालचमा फस्यो भनेदेखि संसारमा दुःखै दुःख हुन्छ। यसकारण लोभको प्रवृत्ति भेडाको जस्तो प्रवृत्तिलाई त्याग्ने, भगवती दुर्गाको उपासना गरेर घटस्थापनादेखि दशमीसम्म भगवतीको पूजा गरेर यसरी त्याग गर्ने। लोभ, काम, क्रोध, लोभ, मद भनेको विशेष गरेर भाले, हाँस कस्तो मदमस्त हुन्छ। उसले तपाईँ हिँड्दै हुनुहुन्छ, वाहन चलाएर जाँदै हुन्छ, यदि हाँस छ भने त्यो बाटै छोड्दैन, ऊ आफ्नो धुन छोड्दैन। भाले आपसमा लडिरहेको छन् भने तपाईँ जति कराउनुहोस् उसले मारियोस् तर पनि भाले छुट्टिँदैन, लडाइँ गरिरहेको हुन्छ। भने मद कति छ उनीहरूमा, अहमता कति छ, द्वन्द्वको भाव कति छ, त्यो मनुष्यमा त्यो प्रवृत्ति हुनसक्छ। एकोरोपनको भाव, यो भाव छ भने त्यो पनि अर्पण गर्ने। अब साथसाथै मोहको प्रतीक भने परेवाको जोडाजोडीलाई मोहको प्रतीक मानिन्छ। कसैलाई भन्नु पर्यो भने हेरो कस्तो मोह, यो संसारप्रति मानिसको जुन स्वभाव छ, मोह छ, प्रेम छ, जुन खालको अवस्था छ, यो मोहबाट कसरी बाहिर निक्लिने भनेर त्यो परेवाको जस्तो संसारिक प्रति मोह बाँच्न नराख्नुहोस्, त्यहाँबाट निक्लिनुहोस् भगवतीको उपासना गरेर, दुर्गाको पूजा गरेर त्यहाँबाट निक्लिनुहोस् भन्ने भाव हो दर्शकबिन। तसर्थ हामीले उपासना गर्दाखेरि र पञ्चबलीको विधान पनि यही हो नि त। मानिसभित्र 5 प्रकारको विजातीय तत्त्व छ, त्यसलाई त्याग गर। एउटा सन्दर्भ यो भावनात्मक सम्बन्धको सन्दर्भ हो, यसको व्याख्या हो। यसका साथसाथै अर्को सम्बन्ध तन्त्रशास्त्रमा बलिको विधान छ। ती पशुहरू बोको, राँगो, भेडो, कुखुरा अथवा त्यो पञ्चबली 5वटा पशुहरूलाई किन बलि चढाइन्छ भन्दा तिमीहरूमा यो प्रवृत्तिगत रूपमा जुन पशुत्व भावमा जन्मिएका छौ उनीहरूलाई गायत्री श्रवण गराइन्छ, उनीहरूलाई मन्त्र सुनाइन्छ पशुभावबाट मुक्तको लागि। त तिमी जीव हौ, यो धरतीमा काम विशेष तिमी धरतीमा आएका छौ, अब तिमी अबदेखि मुक्त भएर जाऊ। ती मुक्त यस अर्थमा भएर जाऊ कि तिमीले चराचर जगतमा पशुभावबाट फेरि राँगो भएर तिमी नजन्म, अथवा तिमी राँगो भएर जन्मियो भने तिमीलाई समस्या आउँछ। राँगो भएर नजन्म, तिमी अब कुखुरा भएर नजन्म, यहाँबाट मुक्त बन। यसका साथसाथै ती भैँसी, राँगो, भेडो, कुखुरा जुनसुकै स्वरूपमा पनि तिमी छौ भने त्यहाँबाट तिमी मुक्त हौ। मुक्त हो भन्ने भावले दर्शकबिन यसरी त्यो पशुभावबाट मुक्त गर्नलाई बलि चढाइन्छ। अब बलि कसले खाने? धेरै लाग्छ, धेरैले चर्चा गर्छन् बलि चढाउँदाखेरि देवताहरूलाई कहीँ भगवती चराचर जगतकी आमाले बलि खान्छन् त? धेरैलाई प्रश्न हुन सक्छ, बलि चढ्छ त भन्ने धेरैलाई। भगवती दुर्गालाई, कालीलाई, भद्रकालीलाई बलि चढाउने क्रम छ, के हो त यो? धेरैलाई यो जिज्ञासा हुनसक्छ दर्शकबिन। यो चर्चा यस अर्थमा मैले गरिरहेको छु कि बलिको विधान तन्त्रशास्त्रमा के छ त? तत्सम्बन्धित सम्बन्धमा तन्त्रशास्त्रमा बलिको जुन विधान गरिएको छ दर्शकबिन, त्यसमा बलिमा पञ्चबलीको विधानको विधान छ। उसलाई पशुभावबाट उसलाई मुक्त गरिदिने,
भेडोलाई मुक्त गर्ने, राँगालाई मुक्त गर्ने, कुखुरा अथवा हाँसलाई मुक्त गरिदिने, परेवालाई मुक्त गरिदिने, यही पञ्चबली। 5 प्रकारको बलिको विधान नै यसरी गरिएको छ कि पशु भावबाट अब तिमी दिव्य भावमा जाऊ, देव भावमा जाऊ। अब तिमी फेरि विभिन्न कर्म गतिले पशु भएर आएका छौ, तर अब तिमीलाई अब त्यो भगवती दुर्गाले बलि खाने होइन दर्शक। भूत प्रेत पिशाच डाकिनी साकिनी बेतालले बलि ग्रहण गर्ने हो। भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल जो गणहरू छन् नि देवीका, ती गणहरूले खान्छन्, सिपाहीहरूले खान्छन्। भगवती तन्त्रमा भनिएको छ साक्षात् दुर्गालाई बलि होइन, लक्ष्मीलाई बलि होइन, कालीलाई बलि होइन, बलि त उनका अनुचरहरूलाई, उनका सिपाहीहरूलाई भूतले, प्रेतले, पिशाचले, डाकिनी साकिनी बेतालले बलि ग्रहण गर्छन्। जबकि मूल प्रकृतिले, मूल सत्ताले कहिले बलि लिँदैनन् नि। मूल प्रकृति, मूल ब्राह्मणी शक्ति जुन छ त्यो शक्ति नै के छ भन्दाखेरि उनले बलि ग्रहण गर्दिनन् दर्शकबिन। तसर्थ हामीलाई यो ठुलो भ्रम छ अहिले सनातन संस्कृतिका साधकहरूलाई। यस कारणले हामीलाई योबाट पनि बाहिर निक्लिनु छ दर्शकबिन। यो चर्चाका साथसाथै छोटो विश्रामको सम्मुख आइसकेको छु। विश्रामपछि पुनः आउने नै छु। दर्शकबिन पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। हामी शक्ति उपासना सम्बन्धमा विविध आयाममा चर्चा गरिरहेका छौँ। बलिको सम्बन्धमा धेरै दर्शकहरूलाई बडो ठुलो कौतूहल छ। कोही सप्तमीको दिन बलि चढाउने, कोही अष्टमीको दिन चढाउने, कोही नवमीको दिन चढाउने। यो विधान के हो त? तन्त्रमा के भनिएको छ भन्दाखेरि बलि भनेको पशुभावबाट तत्सम्बन्धित पशुलाई मुक्त गरिदिने। त्यो पशुभावबाट मनुष्य पनि पशुभावमा जन्मिएको छ, पशुत्व भाव छ। पशुपतिको कृपाले ऊ पशुभावबाट ऊ चैतन्यमय हुनसक्छ। उसको साधनाले, उसको ज्ञानले, उसको उपासनाले ऊ महामानव हुनसक्छ, महामानव हुनसक्छ। देवभूत देवताको जस्तो स्वरूपमा जान सक्छ। एउटा सामान्य मान्छेको, सामान्य मानिस, सामान्य जन्मेको मानिस ऊ देवता जस्तो हुन्छ, पूजनीय हुन्छ चराचर जगतमा। किन त दर्शकबिन? यसको विज्ञान के हो भन्दाखेरि मानिस साधनाको माध्यमबाट अमृतस्य पुत्र बारम्बार ऋषिहरूले उपनिषदमा भनेका छन्। तिमी अमृतका सन्तान हो, तिमी अमृतका सन्तान हो। तसर्थ तिमीले जीवनमा उत्साह, ऊर्जा, उमङ्ग र साधनाको गतिमा तिमी अगाडि बढ। तिम्रो ऊर्जामय जीवन, चैतन्यमय जीवनलाई अगाडि बढाऊ। तिमीभित्रको रहेको नकारात्मक ऊर्जालाई, नराम्रो भावलाई हटाऊ। तिमी अमृतस्य पुत्र, तिमी देवता बन। बारम्बार ऋषिहरूले मनोरभव भनिरहेका छन्। त्यस्तै गरेर साधनाले पनि, शक्ति उपासनाले पनि मनुष्यलाई मनुष्य बनाउनमा प्रेरणा दिन्छ, मनुष्यलाई मनुष्य भावमा जान प्रेरणा दिन्छ। तसर्थ बलिमा पनि जति पनि देवी देवताहरूलाई बलि चढाउने जुन विधान छ दर्शकबिन, त्यो पशुभावबाट तत्सम्बन्धित पशुलाई मुक्त गरिदिने। पशुभावबाट मुक्ति भनेको मानिस पनि पशुभावमै जन्मे, अज्ञानता पशुभाव हो। संसारमा सबैभन्दा ठुलो दुःख केही छ भने त्यो के हो भन्दाखेरि दर्शकबिन नजान्नु दुःख हो, ज्ञान प्राप्त नगर्नु दुःख हो। पीडा के हो भन्दा मानिसले नजान्नु दुःख हो। कुनै विषय छ तपाईँले जान्नु भएको छैन भने कति दुःख हुन्छ, कति छटपटी हुन्छ। तपाईँ आफै अनुभूति गर्नुहोस्। बाटो देख्नु भएको छैन, तपाईँलाई बाटोको जानकारी छैन, तपाईँ घुमे हुनुहुन्छ। तपाईँले बाटोको जानकारी भने ठिक्क तपाईँ गन्तव्यमा पुग्नुहुन्छ। त्यस्तै गरेर शक्ति उपासना र दशैंको जुन पूजाको विधान छ यसमा पनि शक्तिको उपासनाले तपाईँ मार्ग निर्देशन गर्दछ। मार्गदर्शक सिद्धान्त हो शक्ति उपासना। किनकि भित्र रहने जुन चेतना छ, भित्र रहने कोषहरू छन्, यी तेजोमय बन्छन्, ज्योतिर्मय बन्छन्, प्रज्ञामय र देदीप्यमान बन्छन्। आफूभित्रको प्रज्ञा र साधनाको माध्यमबाट त्यो जागृत हुन्छ। दीप ज्योति जल्दछ, आत्मज्योति विकसित हुन्छ। ज्योतिर्मय जुन भाव हुन्छ मानिसभित्रको जुन आत्मज्योति छ, त्यो ज्योतिर्मय भावमा जाने बित्तिकै मनुष्य के हुन्छ? तमसोमा ज्योतिर्गमय, तमस अन्धकारबाट, अज्ञानताबाट ज्ञानको मार्गमा जान्छ। तसर्थ दर्शकबिन यो उपासनाको पद्धति हो। र बलिको विधानमा पनि तन्त्रमा के भनिएको छ भने 5 प्रकारको बलि, 6 प्रकारको बलि, 10 प्रकारको बलि, 16 प्रकारको बलि छ। बलिमा भिन्न भिन्न आयामहरू छन्। बलिमा कुबिन्डो काटेर बलि दिने, कुष्माण्ड बलिको विधान गरिन्छ। कुष्माण्ड बलि किन गर्ने त? त्यो कुबिन्डोलाई बलि किन चढाउने त? कुबिन्डो पनि के हो भन्दै सबै कुअन्न भनिदिने, कुबिन्डो सबैभन्दा राम्रो अन्न हो, राम्रो प्रकारको त्यो फल हो। तसर्थ त्यसलाई पनि एउटा बलिको रूपमा, सात्विक बलिको रूपमा कुष्माण्डा भगवतीलाई स्मरण गरेर कुष्माण्डाको बलि चढाइन्छ। नारिवलको बलि दिन्छ किनकि नारिवल कठोर हुन्छ र त्यसमा 3वटा आँखा हुन्छन् दर्शकबिन। तन्त्रमा भनिएको छ त्यहाँ काली, लक्ष्मी, सरस्वतीको जुन प्रत्यक्ष परिणाममुखी प्रभाव हुन्छ, ब्रह्म विद्याको प्रभाव हुन्छ। साथसाथै राजराजेश्वरी, मृडानी, रुद्राणी, भवानीको कृपाबाट चराचर जगतमा जति पनि वस्तु पदार्थ छन् उनलाई अर्पण गरिन्छ। फूल भगवतीको, रातो फूल, पहेँलो फूल, सेतो फूल, नीलो फूल, भिन्न भिन्न स्वरूपका पुष्पहरू चढाइन्छ। यसको विज्ञान के हो भन्दा बलि चढाउँदाखेरि गोबरले लिपेर, पूर्वपट्टि फर्काएर र साथसाथै हात हतियार आयुध लाग्नै छ कि छैन, हतियार तपाईँ खुकुरी, खुँडा, खुर्पा जे छ तपाईँसँग त्यो लाग्नै छ कि छैन, त्यसको परिणामको जाँच पनि हो।
त्यसले एउटा लौका पनि काट्न सक्छ कि सक्दैन, एउटा कुबिन्डो काट्न सक्छ कि सक्दैन, एउटा केराको कोसो काट्न सक्छ कि सक्दैन तपाईँ हतियारले। त्यो सामर्थ्य तपाईँको आयुधमा छ कि छैन, त्यसको परीक्षण पनि हो दर्शकबिन। त्यति मात्रै धर्मशास्त्र अनुसार यो चङ्गा उडाउने विधान पनि गर्छ विशेष पर्वहरूमा। यसको विधान के भन्दा स्वर्गमा रहेका पितृहरूलाई सम्झेर, आफन्तहरू जुन धरती छोडेर गइसके यो विशेष पर्वमा हामी देवताको पूजा गर्छौँ, देवीहरूको पूजा गर्छौँ। चङ्गा किन उडाउने त दर्शकबिन भन्दाखेरि शास्त्रमा के भनिएको छ भने पितृहरूलाई सम्झेर भगवती दुर्गा, काली, भद्रकालीले विभिन्न नामहरू लेखेर चङ्गामा पितृहरूको नाम लेखेर आकाशमा उडाइदिने। पितृहरूको नाम जो चराचर जगत छोडेर गए, उनीहरू स्वर्गमा छन्, आकाश लोकमा गमन गरिरहेका छन्, पितृभावमा छन्। हे पितृहरू, तपाईँहरूले हाम्रो कल्याण गर्नुहोस् भनेर चङ्गा उडाउने विधान हो प्राचीन कालमा। हजारौँ वर्षदेखि यो अभ्यास आएको दर्शकबिन। चङ्गा चेटको जुन विधान छ नि, चङ्गा उडाउँछौँ हामी, उत्साहित हुन्छौँ, उमङ्ग हुन्छ, हामीलाई उत्साह थपिन्छ। यसको विज्ञान त्यो पितृहरूलाई सम्झेर, देवताहरूलाई सम्झेर उनीहरूको नाम चङ्गामा लेखेर चङ्गा बनाएर आकाशमा उडाइदिने र त्यसपछि उडेर अनन्त आकाशमा ब्रह्माण्डमा गएर त्यो सन्देश पितृहरूलाई, देवताहरूलाई छोडेर आउँछ। साथसाथै मालसिरी धुन बजाउने। मालसिरी धुन के हो त दर्शकबिन? विशेष पर्वमा मालसिरी धुन भनेको वास्तवमा शरद ऋतुमा बजाउने धुन हो। प्रत्येक ऋतुअनुसार धुन भिन्न भिन्न छन्, रागहरू भिन्न भिन्न छन्। राग भैरवी, भिन्न भिन्न प्रकारका धुनहरू छन्, रागहरू छन्। सङ्गीत शास्त्रमा सा रे ग म प यो जुन सप्त स्वर छ, सप्त अक्षर छ, भगवान नटराजले कृपाबाट आएको छ। 7वटा स्वर सूर्यका 7वटा किरणबाट प्रत्यक्ष आएका छन्। सूर्यको 7वटा किरणबाट 7वटा रङहरू जसरी आए, त्यो 7वटा रङ आएको सन्दर्भमा त्यो रङ प्रत्यक्ष रूपमा सप्त स्वरमा प्रकृतिलाई तरङ्गित बनाउँछ 7 स्वरले। त्यसकारणले यो मालसिरी धुन पनि हाम्रो नेपालको रैथाने धुन हो। यो वास्तवमा उपत्यकामा विकास भएको धुन हो। यो धुन भनेको ऋतुअनुसार धुनहरू भिन्न भिन्न हुन्छन्। त्यसकारणले शरद ऋतुमा भगवतीको जागरणलाई, उद्बोधनको लागि, शक्तिको जागरणको लागि चारैतिर हरियाली छ। धानका बालाहरू झुलिरहेका छन्, कृषकहरू प्रसन्न चित्तमा छन् भने भगवती दुर्गालाई यो जति पनि धन धान्य समृद्धि छ सबै तपाईँको भनेर त्यो मालसिरी धुन बजाइन्छ। ऋतुअनुसार बजाइने धुन हो। यसको सम्बन्ध वास्तुसँग सम्बन्धित छ, तपाईँको चेतनासँग, मनको शान्तिसँग, अध्यात्मसँग जोडिएको छ। साथसाथै बलिको सन्दर्भ, यसका साथै तत्सम्म देवताको यजन र पूजनको सम्बन्ध, देवतासँग सम्बन्धित पूजाहरू, तत्सम्म देवताको आह्वान, फुलपाती भित्राउने क्रम पनि त्यही हो दर्शकबिन। भिन्न आयामहरू छन्। यसमा विशेष गरेर त्यो वनस्पति औषधिहरूले हाम्रो शरीरमा सुख, हाम्रो शरीरको जति पनि रोग व्याधि आदि सबै जान्छ। शरीरभित्रको विभिन्न रोगादि जति प्रभावहरू छन् त्यो सबै त्यो औषधि वनस्पतिहरूले फुलपाती भित्रायो भने त्यो वनस्पतिहरू घरमा भित्रिसकेपछि कुनै प्रकार रोग व्याधि लाग्दैन भनिन्छ। यो विश्वास छ। यो आयुर्वेदिक दृष्टिकोणबाट पनि त्यो औषधिहरू असाध्य पवित्र र शुभ र कल्याणकारी मानिन्छ यो सन्दर्भ। यसका साथसाथै अर्को सम्बन्ध जमराको जुन पूजा गरिन्छ, जमरा राख्दाखेरि अष्टमीको दिन जुन बलि चढाइने विधान छ, सप्तमीको दिन, अष्टमीको दिन या नवमीको दिन बलि चढाइँदाखेरि बलिमा चढाइने जमरा अलग्गै राख्नुपर्छ। टीका लाउँदा चढाइने जमरा अलग। 2 प्रकारको जमरा घटस्थापनादेखि राख्दा 2 प्रकारको जमरा राखिन्छ। जसले बलिको विधान गर्नुहुन्छ, तन्त्रशास्त्र अनुसार बलिको विधान गर्नेले बलिको लागि जमरा अलग्गै छुट्याएर राखेको हुन्छ, त्यसको पूजा हुन्छ र बलिमा प्रयोग हुन्छ, त्यो जमरा विसर्जन हुन्छ बलि सबै सकेपछि। र दसैँको टीका लगाइसकेपछि भगवती नवदुर्गालाई नयाँ फुल चढाएको। यो वास्तवमा अङ्कुरित जुन जौको गहुँको जमरा छ त्यो भगवतीलाई अर्पण गरेको दर्शकबिन। भगवतीलाई अर्पण गर्दाखेरि त्यो अर्पण गर्दा नयाँ पुष्प भगवतीलाई अर्पण गरेर आफूले ग्रहण गर्ने। त्यो ग्रहण गर्दाखेरि विभिन्न प्रकार रोग व्याधिहरू समाप्त भएर जान्छन्। यो अङ्कुरित अन्नले मानिसमा सुख शान्तिको भाव दिन्छ। त्यति मात्र कहाँ हो दर्शकबिन, त्यसको आधार भनेको अर्को महत्त्वपूर्ण पक्ष छ। त्यो अब शरद ऋतुपछि उपनिषद भनेको शरद ऋतुमा चाहिँ जौ र गहुँ छर्नुपर्छ। धान खेती सकिएपछि तुरुन्तै हुने खेती के हो दर्शकबिन? कृषकहरूले प्रयोग गर्ने खेती कुन हो भन्दाखेरि जौ र गहुँको खेती हो। जौ र गहुँको खेतीको प्रयोग गर्दाखेरि, रोप्दाखेरि, छर्दाखेरि त्यो समयमा उम्रिन्छ कि उम्रिँदैन भनेर यो परीक्षण पनि हो। त्यो परीक्षण गरेर त्यो बिउ जौ गहुँ उम्रियो भनेदेखि त्यो असाध्य राम्रो छ। जमरा राम्रो आयो, जमराको लक्षण बताइएको छ शास्त्रमा। जमरा रातो जमरा, कालो जमरा, पहेँलो जमरा, सेतो जमरा, कुन प्रकारको जमरा हो तन्त्र भनिएको छ। हरियो जमरा शुभ मानिँदैन, एकदम हरियो भइसकेको जमरा राम्रो। पहेँलो सबैभन्दा राम्रो मानिन्छ। पहेँलो जमरा जुन निक्लेको हुन्छ त्यो शुभदायक र कल्याणकारी मानिन्छ। त्यो अङ्कुरित पहेँलो छ भने शुभ मानियो, कालो छ भनेदेखि त्यो मृत्युकारक हुन्छ। कालो जमरा निक्लिनुमा शुभ मानिँदैन।
जमरा निक्लिएको छ तर सबै कालो भएर गयो भने त्यो बडो ठुलो अनिष्ट गर्छ। कृष्ण प्रकृतिको जमरा अङ्कुरित अन्न शुभ मानिँदैन। पहेँलो शुभ मानिन्छ, सेतो सर्वाधिक शुभ मानिन्छ। एउटा पनि सेतो जमरा छ भने त्यो तपाईँलाई असाध्य राम्रो मानिन्छ, त्यहाँ लक्ष्मीको प्रभाव हुन्छ। कालो जम्यो भने कालको प्रभाव हुन्छ जमरामा, त्यस कारणले कालको शक्तिको आधान भएको हुनाले कालो जमरालाई शुभ मानिँदैन। पहेँलो जमरा यस अर्थमा शुभ मानिन्छ कि पहेँलो भगवती साक्षात् महालक्ष्मीको प्रकार हो, प्रभाव हो, दुर्गाको स्वरूप हो। रातो र पहेँलो स्वरूप छ, त्यो रातो र पहेँलो स्वरूपको सम्बन्ध जमरामा रङ अनुसार पनि त्यसको परिणाम र फलको बारेमा चर्चा गरिएको छ। जमरा लाउने कसरी धेरै दर्शकलाई जिज्ञासा हुन सक्छ नि। जमरा कानमासी छिउरिँदैन, टोपी लगाएर टोपीमा राख्ने, खल्तीमा राख्ने। जमराको माला पनि लाइन्छ र जमराको लगाइसकेपछि त्यो जमरालाई फेरि लगाएको जमरालाई केही दिन राखेर तपाईँले पानीमा डुबाएर त्यो रस पनि निकाल्न सक्नुहुन्छ। भिन्न भिन्न आयामहरू छन्। तपाईँ स्वास्थ्यको दृष्टिकोणले पनि जमराको जुस त शरीरमा अत्यन्त धेरै ऊर्जा प्रदान गर्ने हुन्छ। तसर्थ दर्शकबिन जमराभित्र पनि अङ्कुरित अन्नको जुन टुसा हुन्छ त्यो त सबै प्रकारले रोगव्याधि हटाउने, साथसाथै शरीरलाई स्वास्थ्य बनाउने, मनको कल्मसलाई भावलाई हटाउने र मनमा प्रसन्नता प्रदान गर्ने र भगवती दुर्गाको नयाँ पुष्प नयाँ फुलको प्रभाव र प्रताप र प्रसाद पनि हो दर्शकबिन। र आशीर्वाद प्राप्त गर्ने सन्दर्भ पनि त्यसरी आएको छ। आयुद्रोण सुते भनेर जुन आयुद्रोण सुतेको जुन सम्बन्ध छ त्यसमा पनि महाभारतको स्तुति हो। त्यसमा तपाईँको आयु, आरोग्य, स्वास्थ्य सम्पूर्ण आयाममा तपाईँ चाहिँ शक्तिशाली बन्नुहोस्, तपाईँ यशस्वी बन्नुहोस्, तपाईँभित्र सबै प्रकारका त्यो आयुको सम्बन्ध, पुरुषार्थको सम्बन्ध र साथसाथै पौरखको सम्बन्ध, दानवीरताको सम्बन्ध त्यहाँ मन्त्रमा भावमा व्यक्त गरिएको छ। र जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते भनेर भगवती दुर्गालाई सम्झेर जमरा ग्रहण गरिन्छ। कुल देवतालाई, कुल देवीहरूलाई पूजा गरिन्छ। र यसरी पूजाको जुन क्रम छ, कुल देवताको पूजा पूर्वका, दक्षिणका, पश्चिमका, उत्तरका, आकाशका, धरतीका सम्पूर्ण देवताहरूलाई र प्रकृतिका प्रत्येक देव देवताहरूलाई पूजा गर्ने जुन विधान गरिएको छ दर्शकबिन, त्यो पूजाको विधान के हो भन्दा मानव जीवनमा तत्सम्म देवताको प्रत्यक्ष प्रभाव र कृपा रहोस्। सम्पूर्ण देवताहरूले हाम्रो जीवनमा सुख, शान्ति, समृद्धि प्रदान गरून्, हामीलाई उन्नत जीवन प्रदान गरून्, हामी सदा सर्वदा सुखी रहन सकौँ, हाम्रो जीवनमा सबै प्रकारका कष्टहरू निर्मूल भएर जाउन्, यो सन्दर्भ छ। यसका साथसाथै अब वास्तुसँग सम्बन्धित चर्चा हामी यहाँ के गर्न चाहन्छौँ दर्शकबिन, विशेष गरेर वास्तुशास्त्रमा शक्ति उपासनाको सम्बन्धको बारेमा हामी लामो समयदेखि यस विषयमा यो श्रृङ्खलागत हामीले चर्चा गऱ्यौँ। वास्तुशास्त्रमा हाम्रा पूर्वजहरूले, पुर्खाहरूले यो भने कि वास्तुशास्त्र के हो त? प्रकृतिसँग मिल्ने शास्त्र हो। यसका साथसाथै चन्द्रमाको गति, सूर्यको गति, पृथ्वीको गतिसँग सम्बन्धित छ। चन्द्रमाको गति, सूर्यको गति र पृथ्वीको गति, चन्द्र, सूर्य, पृथ्वी र साथसाथै ग्रहहरूको गतिको सम्बन्ध वास्तुसँग सम्बन्धित छ। चन्द्रमाको ग्रहको सम्बन्ध, चन्द्रमा कसरी, कुन दिशामा, कुन राशि भन्दा चन्द्रमाको गति कसरी हुन्छ त? चन्द्रमा गति कसरी गतिशील हुन्छ भन्दाखेरि विशेष मेष सिंह, मेषेश सिंहे धनुपूर्व भागे, चन्द्रमा यदि मेष राशिमा, सिंह राशिमा छन् भने पूर्वपट्टिको दिशामा चन्द्रमाको बास हुन्छ। चन्द्रमाको बास, आकाशमा घुम्ने चन्द्रमाको बास कुन दिशातिर, उनको प्रकाश कतातिर परेको हुन्छ त्यो आधारमा हो। चन्द्रमा त पूर्वबाट उदय र पश्चिमबाट गएकै देखिन्छ, तर उनको ऊर्जा कतातिर चाहिँ टेडिएको छ, कतातिर गएको छ, त्यो ऊर्जा तत्सम्बन्धित समयमा ती राशिमा चन्द्रमा हुँदाखेरि कुन भावमा, कतातिरको भावमा चन्द्रमाको गति छ, त्यो आधारमा, तत्सम्बन्धित आधारमा, त्यो आधारलाई लिएर दर्शकबिन हामीले के गरिरहेका छौँ भने चन्द्रको बास अनुसार यात्राको, शुभ कर्मको, शुभ साहित्यको सम्बन्ध राख्ने गर्दछौँ। र साथसाथै वृष, कन्या र मकर राशिमा चन्द्रमा हुँदाखेरि दक्षिणतिर बास हुन्छ। श्लोकमा भन्दा पनि तपाईँलाई सजिलो हुन्छ बुझ्नलाई भनेर मैले श्लोक भन्दा पनि भिन्न तरिकाबाट यहाँहरूलाई निवेदन गरिरहेको छु दर्शक। वृष राशि र साथसाथै वृष, कन्या र मकर राशिमा चन्द्रमाको बास दक्षिणतिर हुन्छ। मिथुन, तुला र कुम्भ राशिमा चन्द्रमा रहँदाखेरि पश्चिमतिर हुन्छ। युग्मे तुलायम घटे प्रतीच्यम, कर्काली मिने दिशो उत्तरस्य। कर्क, अलि भनेको विशेष वृश्चिक र मीन राशिमा चन्द्रमा हुँदाखेरि उत्तरतिर हुन्छ। 12वटा राशि हुन्छन् र 3-3वटा राशिको हिसाबले 4 दिशामा चन्द्रमाको बास हुन्छ। अब 3 दिशामा, 4 दिशामा जुन भाव छ यसमा पूर्वमा, दक्षिणमा, पश्चिममा, उत्तरमा चन्द्रमाको भाव हुँदाखेरि यात्रा गर्दाखेरि चन्द्रमाको सम्मुख दाहिने चन्द्रमा सो मानिन्छ। अब चन्द्रमा त आकाशमा देखिरहेको छन्, तर पूर्वतिर गए कि, पश्चिमतिर गए कि, उत्तरतिर गए कि, दक्षिणतिर गए, बडो दुविधा हुनसक्छ। चन्द्रमा त आकाशमा देखेको छ भने त्यसको प्रभाव के हो भन्दा दर्शकबिन, त्यसको प्रभाव भनेको त्यो प्रकाशकीय प्रभाव हो। चन्द्रमा 8
प्रकारका कलाहरू अष्टमीसम्म हुन्छन् र 16 कला चन्द्रमाको हुन्छ। नेपालको झण्डामा दर्शकबिन 8वटा कलाले युक्त अष्टमीको चन्द्रमा राखिएको छ। झण्डामा तपाईँ चन्द्रमाको स्थिति हेर्नु भने 8वटा कोणहरू छन्, अर्धचन्द्राकार छ, त्यहाँ 8वटा धारहरू छन्, त्यो भनेको के कला हो। अष्टमीको चन्द्रमा कला, किन यो देश शक्तिको उपासना गोरखकालीको देश, श्री श्री गोरक्ष भवानी भनेर भनिन्छ, गोरखकालीको देश हो। यसकारणले यो चन्द्रमाको कलालाई 16 कला मानिन्छ। अष्टमीको चन्द्रमा, अष्टमी चन्द्रमाको जुन आकृति छ त्यो आकृति नेपालको झण्डामा प्रयोग गरिएको छ। साथसाथै सूर्यको जुन प्रभाव छ, द्वादश सूर्य भनिन्छ, ती सूर्यहरूको सप्तरश्मिहरूलाई लिएर सूर्यको जुन सम्पूर्ण कला 12वटा त्यसमा रेसाहरू प्रकाशहरू छन्, द्वादश सूर्य, द्वादश आदित्य भनेर 12 प्रकारको छ। यसकारणले गर्दा दर्शकबिन त्यसको विज्ञान हो, झण्डाको विज्ञान। ल यो झण्डा 5000 वर्षभन्दा पनि पुरानो झण्डा हो नेपालको, 5000 वर्षभन्दा पनि पुरानो झण्डा हो नेपालको। यो हामीले बिर्सिनु हुँदैन यो विषयलाई, किन 5000 वर्षदेखि यो झण्डा लिएर हाम्रा पुर्खाहरू संसारलाई, अखण्ड सनातन परम्परालाई बचाउनको लागि यो झण्डा लिएर संसारमा उनीहरू पुरुषार्थ गरे, पौरख गरे, उन्नतिको यात्रामा अगाडि बढे र साथसाथै आफ्ना सन्ततिहरूलाई एउटा सग्लो राष्ट्र, अखण्ड राष्ट्र प्रदान गरे। यसकारणले दर्शकबिन यो भित्र विज्ञान नभएको हुन्थ्यो नि, झण्डा फेर्नलाई कतिले प्रयास गरे, झण्डा समाप्त गर्न कति गए, आफै समाप्त भएर गए। यसकारणले दर्शकबिन झण्डामा शक्ति छ, सामर्थ्य छ, हात हतियारमा शक्ति र सामर्थ्य छ, त्यो सिद्ध छ। यसकारणले चन्द्रमाको गति पनि त्यही हो दर्शकबिन। चन्द्रमाको गति अनुसार शुभाशुभको विचार गरिन्छ। वास्तुशास्त्र अनुसार शिलान्यास गर्दा पनि राशि अनुसार 6, 8, 12 राशिमा चन्द्रमा छन् भनेदेखि शिलान्यास हुँदैन। गृह प्रवेश पनि, विवाह पनि, व्रतबन्ध पनि आफ्नो राशिबाट 6, 8, 12मा पर्नु भएन। आफ्नो राशिबाट 6ठौँमा, 8औँ र 12मा भयो भनेदेखि त्यसले समस्या गर्छ। 6, 8, 12मा पर्दाखेरि नकारात्मक प्रभाव पार्दछ दर्शकबिन। तसर्थ वास्तुशास्त्रमा भनिएको छ चन्द्रमाको अवस्थिति तपाईँको राशि मेष हो, 6ठौँ राशि कन्या पर्यो, 8औँ राशि वृश्चिक पर्यो, 12औँ राशि मीन पर्यो। अनि मेष राशि हुने व्यक्तिहरूलाई यो 6ठौँ, 8औँ र 12औँ राशि 12औँ महिना व्रतबन्धको लागि होस्, विवाहको लागि होस्, अथवा कुनै पनि कर्म गर्नको लागि आफ्नो राशिबाट चन्द्रमाको राशि 6, 8, 12मा पर्नु भएन दर्शकबिन। साथसाथै तपाईँको कुन राशि, वृष राशि हो अथवा कुन राशि हो, त्यसबाट 6, 8, 12 यो चन्द्रमा 12वटा राशि राख्ने, आफ्नो राशिबाट गर्ने। तपाईँले सजिलो तरिकाबाट बुझ्न सक्नुहुन्छ। मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धन, मकर, कुम्भ, मीन, यी 12वटा राशि छन्। तपाईँको कुनै पनि मेघदेखि मीनसम्म कुनै एउटा राशि पर्यो, त्यो राशिबाट 6, 8, 12मा कुनै अर्को राशि पर्नु भएन। तत्सम्बन्धी चन्द्रमाको वास, चन्द्रमाको अवस्थिति र चन्द्रमाको बसाइ र प्रत्यक्ष उनको प्रभाव मानव जीवनमा प्रत्यक्ष प्रभाव, चन्द्रमाको गतिसँग प्रत्यक्ष मानव जीवनको तालमेल। चन्द्रमाको गति मनसँग सम्बन्धित छ दर्शकबिन। चन्द्रमाको गति मनसँग छ। वास्तुशास्त्रमा भनिएको छ चन्द्रमाको गति मनसँग सन्तुलित भएको हुनाले नै तपाईँको 6, 8, 12मा राख्दाखेरि त्यसको सकारात्मक या नकारात्मक प्रभाव परिरहेको हुन्छ। सकारात्मक ऊर्जा छ भने चन्द्रमाको गति सकारात्मक छ, तपाईँले सहज रूपमा तपाईँले कार्य सिद्ध गर्न सक्नुहुन्छ। चन्द्रमाको गति सहज छ, तपाईँले सहज रूपमा कार्य सिद्धि हुँदै जान्छ। चन्द्रमाको गति तपाईँको अनुकूल छैन, प्रतिकूल छ, त्यसले तपाईँले झन्झन समस्या थप्दै जान्छ। चन्द्रमाको गति सकारात्मक छ, तपाईँले त्यसलाई प्रज्ञा, चेतना, ऊर्जालाई सहज रूपमा अगाडि बढाउन सहयोग पुर्याउँदछ। चन्द्रमाको गति असहज छ, अप्ठ्यारो छ, अथवा चन्द्रमा 6, 8, 12मा परेका छन् भने तपाईँको समस्याहरू थपिँदै जान्छन्, अप्ठ्यारो बढ्दै जान्छ, कामहरू बिग्रिँदै जान्छन्। त्यसकारणले चन्द्रमा मनसँग सम्बन्धित छ र पृथ्वीको सबैभन्दा नजिकको ग्रह भनेको चन्द्रमा मानिन्छ। पृथ्वीको उपग्रहको रूपमा चन्द्रमालाई मानिन्छ। तसर्थ पृथ्वीको उपग्रह रहेको चन्द्रमाको अवस्थितिलाई हेरेर हामीले कार्य सिद्ध गर्नुपर्छ। सूर्यको गतिलाई हेरेर, बृहस्पतिको गतिलाई हेरेर, अन्य ग्रहहरूको गतिलाई हेरेर, पूर्वका, पश्चिमका, दक्षिणका, उत्तरका ग्रहहरूको गति, उनीहरूको अवस्था, उनीहरूको स्वरूप, उनीहरूको अवस्थिति अनुसार हाम्रो जीवनमा कस्तो खालो प्रभाव पारिरहेको छ, सकारात्मक या नकारात्मक, कुन प्रकारको प्रभाव परिरहेको छ, तत्सम्बन्धित प्रभावको समाधान। सकारात्मक प्रभाव छ, तपाईँले सुख, शान्ति, समृद्धि प्राप्त हुन्छ। यदि तपाईँले नकारात्मक प्रभाव परेको छ, कार्यसिद्धमा बाधा, व्यवधानहरू, अडचनहरू आउँछन्, काम गर्न गाह्रो हुन्छ, अप्ठ्यारो अनुभूति हुन्छ, कार्यसिद्धि हुँदैन, भिन्न भिन्न प्रकारका अप्ठ्याराहरूको बोध भइरहेको हुन्छ। यसका साथसाथै योगिनीहरूको प्रभाव पनि बडो महत्त्वपूर्ण हुन्छ। तिथि अनुसार योगिनीहरूको वासस्थानको सन्दर्भमा चर्चा गरिएको छ। प्रतिपदा र औँसीको दिन पूर्वमा योगिनीको वास हुन्छ, द्वितीया र दशमीमा उत्तर दिशामा योगिनीको वास हुन्छ, षष्ठी चतुर्दशीमा पश्चिममा योगिनीको निवास हुन्छ, चतुर्दशी र द्वादशीमा नैऋत्यमा योगिनीको वास हुन्छ, सप्तमी पूर्णिमामा वायव्य कोणमा योगिनी निवास गर्दैछन् दर्शकबिन। यसका साथ अष्टमी र अमावस्यामा ईशानमा योगिनीको वास हुन्छ। यसरी योगिनीहरू कुन दिशामा कता फर्केर बसेका छन्
यो तन्त्रको विधानमा वास्तुशास्त्रमा यो चर्चा गरिएको छ। कतातिर योगिनी बसेका छन् तिथि अनुसार र साथसाथै बाह्रको प्रभाव कस्तो छ, बाह्रको प्रवृत्ति कस्तो छ, सकारात्मक प्रवृत्तिमा बाह्र छ या नकारात्मक प्रवृत्तिमा बाह्र छ, यो प्रवृत्ति अनुसार बाह्रको आधारमा पनि दिशाको प्रभाव हुन्छ। 7 वटा बाह्रहरू छन्, आइतबार, सोमबार, मङ्गलबार र 7 वटा बारमा 7 वटा ग्रहको प्रभाव छ। आइतबार सूर्यको प्रभाव, आइतबार सूर्य देवताको पूजा उपासना र पाठ उपासनाको पद्धति। आइतबार सोमबार विशेष गरेर शिवजीको पूजा आराधना, शिवले मेरो रक्षा गरून्, भगवान महादेवले मेरो रक्षा गरून् भनेर सोमबारको व्रत। आइतबार भगवान सूर्यले मेरो रक्षा गरून्, मेरो कल्याण गरून्, मलाई सर्वविधबाट मलाई अप्ठ्यारोबाट बचाउनु, हे भगवान सूर्य नारायण तपाईँलाई मेरो प्रार्थना छ भनेर आइतबार सूर्यको उपासना। सोमबार भगवान शङ्करको उपासना, मङ्गलबार गणपतिको गणेशको उपासना, व्रत जप तप इत्यादि। यसका साथसाथै बुधबार देवीको, बिहिबार विशेष गरेर भगवती महालक्ष्मी लक्ष्मीनारायणको, शुक्रबार देवीको र शनिबार भैरव भैरवी सहित महाकाल महाकाली शनि आदि ग्रहहरूको पूजा आराधना गरिन्छ। दर्शक तसर्थ बाह्र अनुसार देवताको प्रभाव पनि असाध्य महत्त्वपूर्ण मानिन्छ। यस अनुसार बाह्र अनुसार तिथि अनुसार योग नक्षत्र अनुसार पनि साधनाको विधान गरिएको छ। साधनाको विधानको आधारमा हामीले जीवन चलायौँ भने जीवन सुखमय बन्न सक्छ। दर्शक यो चर्चाका साथसाथै कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्र, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।